ल गुड इभिनिङ एभ्रीबडी, नमस्ते है साथीहरु। हामी अस्ति आइक्यू पढिरहे थिए, अस्तिदेखि नै हामी आइक्यू क्लासमा थिए। हामी के भन्छ त कोडिङ है भन अल्फाबेट कोडिङ अल्फाबेट को कोडिङ हामी केही भाग बुझेका थियौ है अल्फाबेट को कोडिङ मा। अल्फाबेट को कोड मा हामी अल्फाबेट ले कसरी कोड गरिन्छ, ए देखि जेड सम्म, अनि उल्टो ए को उल्टो जेड, बी को उल्टो वाई, त्यो हामी अस्ति केही सिकेका थियौ है। हामी पहिला सुरुमा अलिक सजिलै सजिलै सिकौ, त्यसपछि हामी उमा जान। हामी आज एनालोजीबाट पनि पटक पटक प्रश्न सोध्ने गरिन्छ है, एनालोजीबाट पनि पटक पटक प्रश्न सोध्ने गरिन्छ है। एनालोजीलाई नेपालीमा समरूपता भन्छ है। एनालोजीबाट प्रत्येक वर्ष प्रश्न एउटा दुईटा हुन्छ है। एनालोजीबाट एनालोजीमालाई समरूपता भन्छ है। आइक्यूमा हामीले यो पनि पढ्नुपर्छ, यो एनालोजी कोडिङ डिकोडिङ, त्यसपछि चित्र, योहरू सजिलो छ है, अप्ठ्यारो हामीलाई टाइम एन्ड वर्क, त्यसपछि अनि रिलेसन पनि सजिलै हुन्छ, अनि ऱ्याङ्किङ अर्डरहरू अलिक अप्ठ्यारो हुन्छ है, नभए सजिलै छ। यो समरूपता, समरूपता सिमिल्यारिटी भन्छ नि त, एउटा जस्तो हुन्छ सम्बन्ध। यो समरूपता भनेको सम्बन्ध पनि हामी यसमा बुझ्न सक्छौँ है, सम्बन्ध है। एनालोजी भनेको के हो त, समरूपता सम्बन्ध। यसमा के हुन्छ, एनालोजीमा हामीले पढ्नु पर्नु हुन्छ अल्फाबेट, एउटा हुन्छ अल्फाबेट, अल्फाबेट भनेको अक्षरहरूको एनालोजी, अक्षरको सम्बन्ध हुन्छ है। एउटा अक्षर दिएको हुन्छ, त्यसपछि त्यस्तै सम्बन्ध अर्को अक्षरसँग, अर्को अल्फाबेटसँग के छ त्यो पत्ता लगाउनु पर्ने हुन्छ है। त्यसपछि एउटा हुन्छ वर्ड एनालोजी है, वर्ड एनालोजी पढ्नु पर्छ हामीलाई, शब्दहरूको सम्बन्ध। कुनै दुईटा शब्द दिएको हुन्छ, तेस्रो शब्द दिएको हुन्छ, चौथो शब्द हामीले उस्ता उस्तै शब्द भनौँ न, उस्ता उस्तै नेपालीमा हामी पढेको थियौँ नि त, पर्यायवाची शब्द, उस्ता उस्तै शब्द, त्यसपछि विपरीतार्थी शब्द, त्यसपछि सुर्ती हुन्छ नि, नेपालीमा हामी पढेको थियो है। त्यस्तै उयो हुन्छ वर्ड एनालोजीमा, यदि उल्टोको सम्बन्ध छ भने हामी उल्टै खोज्ने, यदि पर्यायवाची सम्बन्ध छ भने पर्यायवाची नै खोज्ने है। अर्को हुन्छ नम्बर, नम्बर एनालोजी है। ल अर्को हुन्छ नम्बर एनालोजी, यो मुख्य हामी तिनवटा पढ्नुपर्छ है, अल्फाबेटहरूको एनालोजी पढ्नुपर्छ, वर्डहरूको एनालोजी पढ्नुपर्छ, र नम्बर सिस्टमको एनालोजी पढ्नुपर्छ है। ल ठिक छ साथीहरू, यो एनालोजीबाट प्रश्न प्रायः एउटादेखि दुईवटासम्म सोध्छ है, तपाईँहरूको जम्मा दस नम्बरको छ आइक्यू, योबाट एउटा प्रश्न फिक्सै हुन्छ है। ल टिप्नु भयो ती, भर्खर सुरु भएको छ, यत्तिकै भएको छ है साथीहरू, एनालोजी भर्खरमा सुरु गरे आज। अस्ति हामी कोडिङ डिकोडिङमा अलिअलि त बुझ्नुभयो नि कसरी निकालिन्छ, त्यही आधारमा एउटा प्र्याक्टिस बुक किनेर हामीले प्र्याक्टिस गर्नुपर्छ है। लु यत्तिकै भएको छ, यत्तिकै टिप्नु त। लु टिप्नु त यतिकै, त्यसपछि म सुरु गर्छु। ल साथीहरू यति टिप्नु भयो,
यो एनालोजी भनेको समरूपता है, यसलाई सिमिल्यारिटी पनि भन्छ नि। कस्तो सम्बन्ध छ यसमा, सम्बन्ध हेर्नु पर्छ है हामीले। एउटाको सम्बन्ध उल्टो छ कि पर्यायवाची सम्बन्ध दिएको छ कि अल्फाबेटको, त्यसपछि के भन्छ, कुन सम्बन्ध जोडेको सम्बन्ध। यसमा पनि हामीले यो यसमा पनि हामीले यो चारवटा कुरा बुझ्नै पर्ने हुन्छ है। जोड, घटाव, गुणन, भाग र स्क्वायर, स्क्वायर है। यो चारवटा सम्बन्ध यसमा पनि हुन्छ है, यो चारवटै सम्बन्ध यसमा पनि हुन्छ। अब के हुन्छ, अल्फाबेट अक्षरहरूमा हामी सजिलै थाहा पाउँछौँ। अक्षरको एनालोजी के हुन्छ, अल्फाबेटको एनालोजी हामी सजिलै बुझ्न सक्छौँ। त्यसमा जोडेर अथवा उल्टो अथवा सुल्टो गरेको हुन्छ। स्क्वायरको सम्बन्ध कहाँ हुन्छ, नम्बर एनालोजीमा। स्क्वायरको सम्बन्ध कहाँ हुन्छ त, नम्बर एनालोजीमा बढी प्रयोग हुन्छ। अल्फाबेट वर्डमा स्क्वायरको नभएर यति यो चारवटा गणितीय क्रियाहरूको मात्र हुन्छ, शब्दहरूमा त यो प्रयोग पनि हुँदैन। यो अक्षरहरूमा कहिलेकाहीँ यो एनालोजी राखिन्छ, यो गणितीय क्रियाहरू। स्क्वायरको बढी प्रयोग नम्बर एनालोजीमा हुन्छ है। ल, हामी अब एउटा गएको है, अभ्यास गएको है। एउटा के हुन्छ, जोड, घटाउ, गुणन, भाग, यो चारवटा हामीलाई आवश्यक पर्छ। तर यो अल्फाबेटमा र वर्डमा, शब्दको एनालोजी र अल्फाबेटको एनालोजीमा हामीलाई यो नजान्दा पनि हामी बनाउन सक्छौँ। तर नम्बर एनालोजीमा हामीले यो सबै कार्य गर्नुपर्छ, जोड्नु पनि पर्छ, घटाउनु पनि पर्छ, गुणन पनि गर्नुपर्छ, भाग पनि गर्नुपर्छ, र एउटा स्क्वायर नम्बर है, क्युब पनि सोध्छ कहिले काहीँ, स्क्वायर र क्युब पनि हुन्छ है, यो स्क्वायर र क्युब पनि हुन्छ। यसको लागि के गर्नु साथी, अब पहिला स्क्वायर नम्बर, स्क्वायर यो नम्बर एनालोजीको लागि हो है साथीहरू, यो वर्डको लागि यो काम लाग्दैन। हामीले नम्बर एनालोजीमा स्क्वायर नम्बर तपाईँहरू के गर्नु त, एकदेखि कमसेकम सक्नुहुन्छ भने 20 नभए 50सम्मको है, एकको स्क्वायरदेखि 50सम्मको स्क्वायर नम्बर याद गर्नुपर्छ है, लेख्नु है। एक स्क्वायरदेखि लिएर, वानको स्क्वायरदेखि लिएर 15 स्क्वायर नम्बर कपीमा लेख्नु है। स्क्वायर नम्बर कसरी लेखिन्छ त, मानौ एकको स्क्वायर कति हुन्छ त, वानै हुन्छ, टूको स्क्वायर फोर हुन्छ। कसरी फोर भएको हो त, टू इन्टु टू, स्क्वायरको अर्थ के हुन्छ, जुन नम्बर माथि स्क्वायर छ त्यो नम्बर कतिवटा छन् त, दुईवटा छन्। अनि थ्रीको स्क्वायर भएपछि कति हुन्छ त, दुईवटा थ्री कति हुन्छ, नौ हुन्छ, थ्रीको स्क्वायर 9। त्यसपछि फोरको स्क्वायर कति हुन्छ, 16 हुन्छ, फाइभको स्क्वायर कति हुन्छ, 25 हुन्छ, सिक्सको स्क्वायर कति हुन्छ, 36 हुन्छ। यो के गर्नु त, यो 15सम्मको यादै गर्नुपर्ने हुन्छ है। एनालोजीमा स्क्वायर नम्बर एनालोजीमा यो सोध छ, स्क्वायर नम्बर एनालोजीमा यो सोध छ, त्यही भएर हामीले यो कुराहरू स्क्वायर नम्बर एकदेखि 15सम्मको कपीमा लेख्नु। कसरी स्क्वायर नम्बर लेख्नु त, जस्तै मानौ 10को स्क्वायर कति हुन्छ त, जुन नम्बरको स्क्वायर भनेका छन् त्यो नम्बर कतिवटा त, दुईवटा, त कति हुन्छ, 100 हुन्छ। त्यस्तै 12को स्क्वायर कति हुन्छ त, दुईवटा 12लाई गुणन गर्ने कति हुन्छ, 144 हुन्छ, 144 हुन्छ। त्यो स्क्वायर नम्बर यसरी 15सम्म सक्नुहुन्छ भने 20सम्म लेख्नु झन् सजिलो। यति ठिक छ साथीहरू, लेखिसक्नुभयो त। अब अर्को है, अर्को हामीले एनालोजी नम्बर एनालोजीको लागि है, खासमा नम्बर एनालोजीको लागि अर्को फेरि चाहिन्छ हामीलाई क्युब नम्बर, सियुबिई क्युब नम्बर। क्युब नम्बर है, क्युब नम्बर एकको क्युदेखि लिएर यो पनि सक्नुहुन्छ भने 15सम्म याद गर्नु, नभए सजिलो कतिसम्म हुन्छ, 10को क्युसम्म त मुखैमा हुनुपर्छ है, नभए 15को क्युबसम्मको लेखेर याद गर्नु। जस्तै 1को क्युब नम्बर कति हुन्छ, 1 हुन्छ है, 2को क्युब कति हुन्छ त, 8 हुन्छ। कसरी भयो त, जुन नम्बरको माथि क्युब छ नि त्यो नम्बर कतिवटा त, 3वटा, हामी बुझिसक्यौँ स्क्वायरमा 2टा, यसमा 3वटा, त 2 गुणे 2 गुणे 2
आठ भएको हो यसरी पन्ध्रसम्मको तपाईँको भन्नुहुन्छ भने म यहाँ बोर्डमै लेखिदिन्छु है तपाईँहरूलाई यो लेख्न कठिनाइ हुन्छ भने म बोर्डमै लेखिदिन्छु स्क्वायर नम्बर 20 सम्म र यो क्युब नम्बर 15 सम्म 10 सम्म कमसेकम याद गर्नै पर्छ हामीलाई ल ठिक छ साथीहरू यति यति लेखिराख्नु भएको छ टिपिसक्नुभयो भने भन्नु है म अगाडि अब मेटेर अगाडि बढ्छु है सफा गर्छु बोर्ड बुझ्नुभयो नि नम्बर एनालोजीको लागि स्क्वायर नम्बर र क्युब नम्बर हामीले सम्झिराख्नु पऱ्यो है यो कपीमा लेख्न सक्नुहुन्छ लु ठिकै छ तपाईँहरू लेखिदिनु भन्नुहुन्छ भने नम्बर एनालोजीमा यो सबै लेख्दै त्यो तपाईँहरूको क्यालकुलेटर अथवा मोबाइलमा पनि है दुई दुईलाई गुणन गरेर चार दस दसलाई गुणन गरेर कति आउँछ त दसको स्क्वायर नम्बर लेख्ने तरिका मैले यसरी लेखिदिएँ यसको एकको स्क्वायर एक टूको स्क्वायर फोर तिनको स्क्वायर यो म बुझ्नलाई नाइन कसरी आयो भनेर लेख्दैछु है एकैचोटि नाइन फोरको स्क्वायर सिक्सटिन फाइभको स्क्वायर एटको स्क्वायर 84 64 त्यसपछि नाइनको स्क्वायर 81 टेनको स्क्वायर 100 यसरी तपाईँहरू 20 सम्म कमसेकम लेखेर याद गर्नुहुन्छ नि त सक्नुहुन्छ है मोबाइलहरूबाट क्यालकुलेटरबाट दुईवटा सङ्ख्यालाई गुणन गरेर स्क्वायर क्युब बनाउनको लागि तिनवटा चोटि एउटै सङ्ख्यालाई तिनचोटि गुणन गरेपछि आउने गुणन फल्ने के हो त क्युब नम्बर हो लु हुन्छ कि लेखिदिनु पर्छ साथीहरू त सक्नुभयो ल सक्नुभयो साथीहरू सक्नुभयो म्यासेजै गर्नुहुन्न साथीहरू ल अब के हुन्छ त हामीलाई सोध्ने भनेको अल्फाबेट सोध्दैन है अल्फाबेटको एनालोजी हामीलाई सोध्दैन किनभने त्यो कोडिङ डिकोडिङमा अल्फाबेट सोधिसकेका हुन्छन् है ल एउटा प्रश्न यो छ है अब यहाँ कुन हुन्छ ल भन्नु त ल अब यस्तै क्रममा यदि यो सिरिज हो है अस्ति हामी यस्तो यस्तो पढेको थियो है यस्तो खालका दुई चारवटा हामी अस्ति प्र्याक्टिस गरेको थियो प्र्याक्टिसमा यो आइक्यू भनेकै के हो त मेन प्र्याक्टिस हो है यसमा अब कुन हुन्छ लु म्यासेज गर्नु साथीहरू कि अप्सन लेखिदिनु पख्नु है साथीहरू अनि म्यासेज गर्नु म अप्सन लेखिदिन्छु है यो चारवटा मध्ये कुन हुन्छ लु ल कुन हुन्छ भन्नु त अप्सनमा यो चारवटा छ है ए जे भन्नुभएको ल विभाजीले यल भन्नुभएको छ है त्यसपछि म एनालोजी सुरु गरिदिन्छु आज ल म भनिदिन्छु है साथीहरू यसमा के भएको छ भने ल सबै साथीले सही नै भन्नुभएको छ यसमा के हुन्छ यो वाई भनेको कति हो 25 हो यो 20 हो यो 16 हो यो 13 हो के भएको छ त यहाँ 5 घटेछ कति छ त -5 छ यहाँ -4 छ यहाँ -3 छ भने यहाँ कति हुन्छ -2 हुन्छ त यम 13मा छ भने 13बाट 2 घटाएर कति हुन्छ 11 इलेभेनमा के हुन्छ के हुन्छ इलेभेनमा के
एन्सर पनि हाम्रो के ल है यो यसरी बनाउनु पर्छ यस्तो यो आजको प्रश्न है यो प्रश्न मध्य प्रदेशमा आज सोधे थियो है यो प्रश्न मध्य प्रदेशमा आज सोधेको प्रश्न है मध्य प्रदेशमा आज सोधेको पाँचौ तहलाई सोधेको प्रश्न हो यो यो मध्य प्रदेशलाई आज सोधेको यस्तो सोध्यो भने तपाईँहरू त सक्नुहुन्छ नि मजाले त यस्तै खालको सोध दिएपछि हामी त मजाले सक्छौँ बनाउन त्यति बेला यो मध्य प्रदेशमा आजै सोधेको प्रश्न थियो है ल अब के हुन्छ अल्फाबेट हामीले प्रायः सोधेर अल्फाबेट यस्तै एनालोजीहरू सोधिदिन्छ है हामी बनाउन सक्छौँ त्यति बेला बढी के छ सोध्ने पढ्नु त हामीले सबै पर्छ तर इक्जाममा बढी सोध्ने प्याटर्न कताबाट छ त शब्द है शब्दको एनालोजी शब्द वर्ड एनालोजी है वर्ड एनालोजी है वर्ड एनालोजी है अर्को प्रश्न है मध्य प्रदेशको पाँचौँमा एउटा प्रश्न सोधेका थियो तपाईँहरूसँग कपी छ भने त्यहाँ नक्सामा हेर्नु है कुन कतिवटा जिल्लालाई छोए जिल्ला पार गरेपछि भारतबाट चिन पुग्न सकिन्छ नेपालको भारतबाट चिन पुग्नका लागि नेपालको कतिवटा जिल्ला न्यूनतम जिल्ला पार गर्नुपर्छ त त्यो नक्सामा हामी हेर्दा भइहाल्छ हामीलाई नेपालको कतिवटा जिल्ला पार गर्दा भारत पुगिन्छ चिन होइन भारतबाट चिन पुग्नका लागि नेपालको कतिवटा जिल्लालाई पार गर्नुपर्छ न्यूनतम सबैभन्दा कम दुईवटा तिनवटा चारवटा पाँचवटा अप्सन थियो है यो प्रश्न पनि आज सोधेको थिएँ ल यसमा के हुन्छ त यसमा एउटा हुन्छ सामान्य अथवा सिम्पल भनौँ न सिम्पल एनालोजी हुन्छ है एउटा हुन्छ सिम्पल खालको सामान्य है सामान्य सामान्यमा जस्तै कस्तो शब्द दिएको हुन्छ त विद्यालय विद्यालय है विद्यालय यस अनि इष्टु दिएर विद्यालय इष्टु दिएर के दिन्छ त विद्यार्थी विद्यार्थी त्यसपछि भनिदिन्छन् कि अस्पताल अब अस्पताल अब यहाँ कुन हुन्छ त विद्यालयको विद्यार्थी भएपछि अस्पतालको के हुन्छ त्यहाँ विद्यालयको विद्यार्थी भएपछि अस्पतालको के हुन्छ अप्सनमा राखिदिन्छ है ल कामनाजीले भनिसक्नु भयो यो के हो त यसको के सम्बन्ध रहेका छन् त विद्यालयको के हो त विद्यार्थी नभइकन विद्यालय चल्दैन विद्यार्थीलाई सुधार्नका लागि विद्यालय होइन विद्यार्थीको भविष्य राम्रो बनाउनका लागि विद्यार्थीलाई राम्रो बनाउनका लागि कहाँ जानुपर्छ त विद्यालयमा जानुपर्छ त्यो बिरामी मान्छे सन्चो हुनलाई कहाँ जानुपर्छ अस्पताल जानुपर्छ यसको के हुन्छ बिरामी हुन्छ है यसको के हुन्छ त बिरामी हुन्छ यसलाई भन्छ सामान्य खालको यो यो दुईवटाको सम्बन्ध हेरेर हामी पछाडिको निकाल्नु पर्ने हुन्छ कहिले काहीँ के हुन्छ त पछाडि नै सम्बन्ध दिएको हुन्छ अगाडि नै खाली ठोका दिएको हुन्छ है त्यो हामी बुझ्छौँ भने हामी मजाले बनाउन सक्छौँ यस अर्को एउटा हुन्छ के एउटा सिम्पल एउटा हुन्छ कम्प्लेक्स भनौँ जटिल विशिष्ट भनौँ न एउटा हुन्छ अलिक घुमाउ खालको विशिष्ट भनौँ सामान्य नभएर अलिक विशिष्ट भनौँ यसमा के सिस्टम हुन्छ भने यसमा कसरी राखेको हुन्छ भने जस्तो यही प्रश्नलाई विद्यालय विद्यालय छ विद्यालयको यहाँ के राखिदिन्छ त बिरामी राखिदिन्छ बिरामी राखिदिन्छ त्यसको एनालोजी गरिदिन्छ अस्पताल अस्पताल अब यहाँ के छ त विद्यालयको बिरामी छ भने विद्यालयको सम्बन्ध त यहाँ राख्नु पर्यो यसको सम्बन्ध यहाँ छ अस्पतालको त अस्पतालको बिरामी हुन्छ भने विद्यालयको के हुन्छ त विद्यार्थीले यहाँ एनालोजी यसरी गरिदिन्छ है कहिले काहीँ सम्बन्ध के हुन्छ त उल्टो गरिदिन्छ सम्बन्ध के गरिदिन्छ उल्टो बनाएर दिन्छ है त यो हामीले बुझ्नुपर्ने हुन्छ यो हामीले के गर्नुपर्ने हुन्छ त्यति बेला बुझ्नुपर्ने हुन्छ है विद्यार्थी भनेको स्टुडेन्ट हो त्यो बुझ्नुपर्ने हुन्छ कहिले काहीँ सिधै सामान्य सम्बन्ध नदिएर अर्कै तरिका कम्प्लेक्स अलिक जटिल तरिकाले सम्बन्ध घुमाएको हुन्छ कि अनि हामी भन्छौँ विद्यालयको बिरामी हुन्छ भने अस्पतालको के हुन्छ अप्सनमा यहाँ राखेको हुन्छ त अप्सनबाट जानुपर्ने हुन्छ कुन अप्सन त्यहाँ म्याच गरिरहेका छन् त अप्सनमा के हुन्छ हामी अप्सनबाट
विकल्पबाट के हुन्छ हाम्रो प्रष्ट हुन्छ यो है ल अब म एक दुईवटा दिन्छु है शब्द एनालोजी त्यसपछि हामी नम्बरको आज पढ्नेछौँ र एनालोजीमा चित्र पनि दिन्छ है चित्र त्रिभुजहरू पनि एनालोजी गर्न भनिन्छ एनालोजी गरिदिन्छ है कहिलेकाहीँ चित्रात्मक पनि दिन्छ ल अब म प्रश्न एक दुईवटा भन्छु है यता प्रश्नहरू कहाँ छ ल नदी नदीको किनार हुन्छ भने समुद्र समुद्रको के हुन्छ नदीको किनार हुन्छ भने समुद्रको के हुन्छ म अप्सन दिन्छु है नदीको किनार हुन्छ भने समुद्रको के हुन्छ ल पानी एमा छ पानी बीमा छ छाल सीमा छ तट र डीमा छ किनारा किनारा छ है नदीको किनारा हुन्छ भने समुद्रको के हुन्छ ल कामनाजीले पठाइसक्नु भएको छ है सी नम्बर तट ल धेरै साथीहरूले पठाउनु भएको छ है यो हामी बुझ्नु पर्ने हुन्छ यस्तो प्रश्न हामी कमसेकम 25-30 कहिले कहाँ के हुन्छ त नयाँ शब्द राखिदिन्छ है 25-30 जति सकेसम्म 100 200 जतिवटा प्र्याक्टिस गर्छौँ नि यसैबाट प्रश्न आउँछ है त्यहाँ आयोगमा के हुन्छ नदीको किनारा भनेका छन् नदी किनार भन्छौँ नि हामी नदी किनारमा त्यो समुद्रको छेउलाई नदीको किनारा भनेको कुन हो त बिच भाग त होइन जहाँ पानी बग्ने भागलाई त किनारा भन्दैन छेउकोलाई भन्छ त्यो समुद्रमा के हुन्छ पानी हुन्छ यहाँ नदीमा पानी भएको भए त सम्बन्ध त छैन यहाँ त त्यसको छेउको नदी किनारमा भन्छ नि नदी किनारमा भएको जङ्गल अथवा नदी किनारमा भएको घर अथवा कहाँ छु त नदी किनारमा छु म बसिरहेको त यो नदी किनार जहाँबाट मान्छेले पानीमा ढुङ्गा पनि फाल्छ है त छाल भनेको के हो समुद्रको पानी पानी माथि जाने भनेको छाल हो है सबैभन्दा बढी छाल आन्ध्र महासागरमा हुन्छ है पानीको ठक्क खाएर जति बेला पानी मास मासतिर जान्छ नि त्यसलाई छाल भन्छ है र तट भनेको के हो त समुद्रको तट भन्छ किनारा भनेको त फेरि किनारा यहाँ आइसकेछ समुद्रको तट हुन्छ है समुद्रको के हुन्छ तट पनि हुन्छ यदि तट अप्सनमा छैन भने के लेख्ने किनारा नै लेख्ने तर यहाँ के हुन्छ तट हुन्छ है समुद्र के हुन्छ समुद्र तट भन्दैन समुद्र तटमा सुनामी आएको छ भनेर ल यो भयो साथीहरू अब अर्को है ल अर्को प्रश्न म दिन्छु है ल दुई नम्बर है फुलको फुलको कोपिला है फुलको कोपिला यसको एनालोजी गर्नु भनेछ है फुलको कोपिला हुन्छ भने तुलसीको के हुन्छ यहाँ अप्सन हाल्नु पर्छ कि पर्दैन साथी म अप्सन भन्छु है पालुवा पालुवा ए नम्बरमा पालुवा है बी नम्बरमा मन्जरी मन्जरी सी नम्बरमा तुलसी र डी नम्बरमा कोपिला ल यो चारवटा मध्ये यो त अब लेख्दा लेख्दै तपाईँहरूलाई थाहा भइहाल्छ होइन प्रश्न लेख्दा लेख्दै तपाईँहरूलाई थाहा भइहाल्छ यसमा ऊ चाहियो कि डिजिटल बोर्ड हुँदा आइक्यू पढाउनु सजिलो हुन्छ है ल फुलको कोपिला हुन्छ भन्ने तुलसीको के हुन्छ सम्बन्ध खोज्नु है फुलको कोपिला कस्तो सम्बन्ध छ त कोपिलासँग फुलको कामनाजीले मन्जरी यसको मन्जरी नै हुन्छ है ठिकै भन्नुभयो मन्जरी नै हुन्छ
यसको मञ्जरी नै हुन्छ है। यो के हो त फूलको फूलको सबैभन्दा सानो भाग हो नि कोपिला त सबैभन्दा सानो तुलसीको एउटा निस्किन्छ नि तुलसीमा मञ्जरी हुन्छ है यसको बी हुन्छ है यहाँ त्यो सम्बन्ध देखाछ है बी हुन्छ है ल यस्तो त अब हामी बुझिहाल्यो साथीहरू कसरी बनाइन्छ भन्ने यसमा सम्बन्ध खोज्नु है यसमा सम्बन्ध हामीले खोज्नुपर्छ त्यसको समरूपता भनेको सिमिल्यारिटी के सम्बन्ध छ त सम्बन्ध के छ भनेर हामीले यसमा खोज्नुपर्ने हुन्छ है जस्तै क्रिकेटको हात हुन्छ भन्ने फुटबलको के हुन्छ यो त भन्नै पर्दैन क्रिकेटको हात हुन्छ भने फुटबलको के हुन्छ के हुन्छ साथीहरू ल खुट्टा है यो त भन्नै पर्दैन यसमा के भनेका छन् त कस्तो सम्बन्ध छ भने क्रिकेट हातले खेलिन्छ भने फुटबल खेल कसरी खेलिन्छ के को सहायताले खेलिन्छ त्यो सम्बन्ध देखाएको छ है क्रिकेटको हातको सम्बन्ध छ हात नभएको मान्छेले क्रिकेट खेल्न अप्ठ्यारो हुन्छ त सकिँदैन त फुटबल केले खेलिन्छ त खुट्टाले अप्सन नराख्दा पनि अब हामी बनाउन सक्छौँ यसको ल अब यसमा के हुन्छ त एउटा जटिल अप्ठ्यारो अप्ठ्यारो हुन्छ है अब म एउटा दिन्छु है इङ्ग्लिसमा हुन्छ यो सिएल यसको एनालोजी गरेका छन् डिजे आरजे डिजे आरजेड भन्ने अब एनालोजी गर्नु भनेका छन् एजी ओडब्लु अब यहाँ के हुन्छ भनेका छन् यो आई हो है सिआइक्युआई को डिजे आरजे छ भने एजिओडब्लु को के हुन्छ अप्सन हाल दिनुपर्छ अप्सन एमा है बिजेपिएक्स बीमा बिएच पिएक्स सीमा बिएचपियु र डीमा बिजेआरजे त भन्नु त यसको कुन हुन्छ सही यसको ए इज राइट ल अझै साथीहरू भन्नु है बी ल अझै साथीहरू भन्नु के हुन्छ यसको कसरी भएको हो यो ए पनि एबी आइरहेछ है साथीहरू एबी आइरहेछ साथीहरूको एन्सर एबी ल है साथीहरू अब टाइम के हुन्छ यसमा मैले के भने सम्बन्ध हेर्नुपर्छ है खाली यहाँ छ खाली भने त यो त हामी हेर्दै नहेर्ने पहिला सुरुमा हामी त यो दुइटाको सम्बन्ध हेर्नुपर्छ कि उल्टो गरेर राखेछ कि जोडेर अब जोड घटाउ कुरा यहाँ आउँछ है अघि मैले जोड घटाउ गुणन भाग स्क्वायर क्युब नम्बर भने नि अब आउँछ यहाँ सीदेखिको डीको सम्बन्ध कति छ प्लस एकमा छ है त्यस्तै आईदेखि जेमा आई नाइनमा जे टेनमा यहाँ पनि एकको सम्बन्ध छ प्लस एक भएको छ क्यू सत्रमा आर अठारमा यहाँ पनि प्लस एक भएको छ वाई पच्चिसमा जेड छब्बिसमा 26मा हुन्छ जेड यहाँ पनि के छ त वान प्लस छ यसको अर्थ सबै यो अल्फाबेटमा सबैमा एक एक जोडेर के बनाएको छ त यहाँ अल्फाबेट एनालोजी गरेको छ है पहिलोको सबै समरूपता के छ यहाँ एक एक प्लसमा छ त यहाँ पनि एक गरिदिने एको बी जीको जी सेभेन हुन्छ त यहाँ एट हुनुपर्ने हो यच हुनु पर्यो ओ 15मा छ भने यहाँ 16मा पी हुनुपर्ने हो तपछि डब्लुएक्स त अब के हुन्छ हामीले सब
यस्तो कुराहरूमा के जोड घटाउ त आवश्यक पर्छ नि, तर जोड्नु पर्दैन है हामीले, जोड घटाउ यहाँ सिक्नु पर्छ बनाउनु पर्छ भन्ने होइन, तर अलिअलि थाहा हुँदा हामी बनाइहाल्छौँ है, जोड्ने एक प्लस छ कि माइनस छ। ल अर्को है, अर्को अब यस्तै खाले म एउटा अझै दिन्छु। ल एजेड सिएक्स यसको समरूपता बनाइ छ बिवाई डिडब्ल्यू। ल है बिवाई डिडब्ल्यू त्यसो भए यच क्युजेड एचक्युजेओ को के हुन्छ यहाँ के हुन्छ है, अब म अप्सन हालिदिन्छु राख्छु है अप्सन है, एमा छ जीआर एफ पी बीमा छ आईपी केएम, सीमा छ आईपी केएन र डीमा छ जीआर आईपी। ल कुन हुन्छ है, तपाईँहरूले त बनाइसक्नु भएको होला, आइआरपी आइआरकेपी आइआर, यो पी हो है, यो पी हो है साथीहरू, कुन हुन्छ है साथी यसको भन्नु है, यसको अब ल सी आइसक्यो है, धेरै साथीको जवाब सी आइसक्यो है, ल यसको कुन हुन्छ अब भन्छु है, अब यसमा के गरेका छन् त एदेखि बी बनाइदिएका छ है, प्लस एक गरिदिएछ, त्यसपछि जेडदेखि वाई गरिदिएछ माइनस एक गरिदिएछ, सीदेखि फेरि डी भएको छ, एक्सदेखि डब्लु, यसको प्लस वान र माइनस वानको सम्बन्ध छ है, पहिलोचोटिमा प्लस वान गर्ने, पहिलो अल्फाबेटमा प्लस वान गर्ने, दोस्रोबाट माइनस एक गर्ने, फेरि तेस्रोमा प्लस वान, चौथोमा माइनस वान, त यक्समा एक जोड्ने के हुन्छ आई हुन्छ, आई कहाँ छ त यहाँ छ, यो दुईवटा अप्सन मात्र हेर्ने, यो दुईवटा त अब ए र डी हामी हेर्दैन हेर्ने, आई छ योमा, त्यसपछि क्यूको एक घटाउँदा पी, पी यहाँ पनि छ, दुईवटा हाम्रो यहाँ पनि मिल्यो, यहाँ पनि मिल्यो, त्यसपछि जे, जेमा त एक जोड्नु पर्ने हुन्छ, एक माइनस गर्दा फेरि प्लस एक गर्नु पर्यो, त जे टेन हो भने के आउनु पर्यो के, यहाँ पनि के छ, यसको अब त्यो तिनवटा मिल्यो हाम्रो, अब यन हुन्छ कि यम हुन्छ त्यहाँ कन्फ्युजन छ है, ओबाट एक घटाउँदा यन यो हुन्छ है, सी हुन्छ है, अप्सनबाट हामी जान्छौँ भने हामी छिटो बनाउन सक्छौँ है, अप्सनबाट यदि हामी म्याच गऱ्यौँ भने हाम्रो एन्सर छिटो निस्किन्छ है अप्सनबाट, अप्सनबाट हाम्रो ज्यादा हामी छिटो बनाउन हामी सक्छौँ है, यस्तै यस्तै हुन्छ यसमा सम्बन्ध, यसमा सम्बन्ध हुने भनेको वर्डमा हामी बनाउन सक्छौँ है, वर्डमा हामी छिटो बनाउन सक्छौँ है, कहिले काहीँ के हुन्छ त कहिलेकाहीँ बच्चा र आमाको सम्बन्ध पनि राख्छ यसमा है, जस्तै गाईको बच्चालाई के भनिन्छ, बाघको बच्चालाई के भनिन्छ, हात्तीको बच्चालाई के भनिन्छ, त्यो कुराहरू पनि हामी वर्डहरू जान्नुपर्ने हुन्छ है,
त्यो वर्डहरू पनि हामी के गर्नुपर्ने हुन्छ त जान्नुपर्ने हुन्छ त्यसपछि त्यसले काहीँ मिनिङ पनि आइन्छ है मिनिङ पर्यायवाची मिनिङहरू इङ्ग्लिसमा हुन्छ नि त्यो मिनिङहरू हामीले किताबबाट हेरेर त्यो याद गर्नुपर्ने हुन्छ 10-15 20 नयाँ वर्डहरू है नयाँ वर्डहरू याद गर्नुपर्ने हुन्छ इङ्ग्लिसको न त हामी त्यति बेला बनाउन सक्दैनौँ हेर्नु यस्तो सम्बन्ध दिएको छ सामान्य पनि हामी बनाउन सक्छौँ कहिले काहीँ के हुन्छ अलिक जटिलमा पर्यायवाची नेपालीमा शब्दहरू यस्तो राखिदिन्छ नि जुन शब्दहरू हामी कहिले सुनेकै हुँदैनौँ त्यसको भन्छ सिधै एनालोजी गर्नका लागि त्यो शब्दहरू हामी सकेसम्म 20-25 युनिक शब्दहरू नवप्रवेशी नेपाली व्याकरणमा नयाँ प्रवेश भएको शब्दहरू नि हेर्नु है साथीहरू जस्तै अब यो नम्बर एनालोजीमा त यो थाहा भएको कुरा हो यहाँ 5 छ यहाँ 25 छ भने यहाँ 5 छ यहाँ 25 छ भने मानौ यहाँ 10 राखिदियो भने यहाँ कति हुन्छ त 5 छ 25 छ त्यसपछि 10 छ भने यो के को सम्बन्धलाई अगाडि बढेको होला त यसमा के हुन्छ नम्बर एनालोजीमा प्राय जोड घटाउ गुणन भाग भन्दा पनि के चलन छ त स्क्वायर नम्बर बढी राखिने चलन छ है त के छ यहाँ 5 को स्क्वायर कति हुन्छ 25 त 10 को स्क्वायर कति हुन्छ त 100 त हामीले अप्सनमा हेर्नुपर्ने हुन्छ 100 छ कि छैन त्यसपछि के गरिदिन्छ कहिले काहीँ जस्तै 4 छ 4 को यहाँ 4 को यहाँ मानौ 4 को यहाँ ल सजिलो पहिला बनाउन हामी 4 को यहाँ मानौ 16 राखिदियो भने 16 नराख है 4 को 8 राखिदियो भने एनालोजी गर्न 6 को कति हुन्छ कहिले काहीँ जोड घटाउने दिन्छ है क्रिटिकल छ एकैछिन साथी हामीले सिक्नुपर्ने बढी नम्बर एनालोजी दिन्छ है अनि शब्दमा युनिक शब्द राख्छ है यहाँ के गर्छ त 4 × 8 बना छ भने यहाँ कति हुन्छ 6 × 12 हुन्छ है 4 × 8 छ भने 6 × 2 कति हुन्छ 12 हुन्छ त्यसो भए त्यसपछि के हुन्छ त अङ्कहरूको जोड हुन्छ है अङ्कहरूको यो त के भयो स्क्वायर नम्बर भयो स्क्वायर गरेर हामी निकाल्न सक्छौँ त्यसपछि के हुन्छ मल्टिप्लाई हुन्छ 2, 4, 5, 6, 7, 8, 9, 10 जतिले गर्न मल्टिप्लाईमा मिलिरहेछ त्यसरी हामी गर्ने त्यसपछि आउँछ अङ्कको जो 23 को एनालोजी 6 समरूपता 6 छ भने 123 को कति हुन्छ लु बनाउनु त 23 को 6 छ भने 123 को कति हुन्छ अप्सन राख्नु ल है एमा 7 बीमा 8 सीमा 9 डीमा 6 ल त यसको एनालोजी समरूपता 6 छ भने 123 को कति हुन्छ एउटा स्क्वायर मेथड हामी बुझिसक्यौँ त्यसपछि गुणन गरेर कहिले काहीँ जोडेर पनि जोड घटाउमा पकाइ नसोधेर अहिले गुणन स्क्वायरहरूको बढी सोधिने छ है डी एकजना साथीले डी भन्ने भएको छ अर्कोले सी सीमा बढी साथीहरूको आइरहेछ है समर्थक
तो इसको छ हुन्छ भने डी मा पनि साथीहरुको फेरि आयो है डी मा ल सी डी मा छ ए बी लाई त सबैले छोड दिनु भएको त ए बी लाई पनि कसै कसैले भन्नु न त ए बी लाई त सबैले छोड दिनु भएको लु अझै कुनै साथीको बाँकी छ भन्ने हिसाब गर्नु है कपीमा हिसाब गर्नु कसरी आएको होला ए कामनाजीले ए पठाइसक्नु भयो चाँदनी कुमारीजीले पनि डी पठाउनु भएको छ ल ए सात पनि हुन सक्छ है सात पनि नमिल्ने होइन सात पनि मिलिरहेछ है यहाँ अप्सनमा यहाँ सात पनि मिलिरहेछ है ल ए पनि हेरेछ लु अब म लेखेँ कति हुन्छ कुन हुन्छ ठिक भनेर ल यस्तोमा हामी के गर्नुपर्छ त हामी फटाफट आफ्नो आफै गर्नुपर्ने हुन्छ जोड्नु पर्छ सुरुमा त हामी पढेको छ जोड अनि हामी जोड्ने दुई तिन पाँच स्क्वायरमा छको स्क्वायर गर्दा पनि हेरेको छैन जोड्दा कसरी हुन्छ यो तेइसको एनालोजीमा छ छको कसरी तेइस भएको यो हेर्ने हामी यति हामी मिलाउन सक्यो भने यहाँ त हामी मिलाइहाल्छौँ नि त यहाँ के गरेका छन् त गुणन गरेका छन् है गुणन गरेका छन् जोड्छ भने दुई तिन कति हुन्छ पाँचै हुन्छ दुई तिन पाँचै हुन्छ यहाँ एक दुई तिन तिन छ जोड्दा छ अप्सन म्याच गरिरहेछ है यहाँ छ म्याच गरिरहेछ यताबाट अप्सनमा जान्छ भने सबै अङ्कलाई जोड्छ भने छ त अप्सनमा छ तर यहाँ त पाँचै भइरहेछ नि यहाँ छ छ त हामीले के गर्नुपर्छ सुरुमा हेर्नुपर्ने हुन्छ है कुन मेथड छ अब यो दुई तेइस छ तेइसबाट कति घटाउँदा छ हुन्छ त तेइसबाट ट्वेन्टी थ्रीबाट सत्र सत्र तिन बिस तिन सत्र सत्र घटाउँदा कति हुन्छ छ हुन्छ अब एक सय तेइसबाट फेरि सत्रै घटाउनु पर्छ एक सय तेइसबाट सत्र घटाउँदा यो कुनै अप्सन म्याच गर्दैन यसको अर्थ के बुझ्नु पर्यो यो ठुलोबाट सानो आएको छ नि यो ठुलोबाट पनि यहाँ सानो हुन्छ अप्सन सबै सानै छ त के गरेको छ यहाँ गुणन गरिदिएछ दुई टू थ्री जा सिक्स यहाँ पनि सबैलाई गुणन गरिदिएछ टू वान जा टू टू थ्री जा सिक्स यहाँ कुन हुन्छ त अप्सन डी हुन्छ है यहाँ कुन हुन्छ त अप्सन डी हुन्छ है यो कुराहरू हामीले सिरिजमा पनि काम लागेको छ यस्तो कुराको त एउटा मैले मेथड भने स्क्वायर एउटामा थियो गुणन एउटामा के छ त अङ्कहरू बिचको गुणन यसमा सिधै गुणन थियो यसमा थियो स्क्वायर यसमा यसमा स्क्वायर गरेर हामी ल्याएको हो यसमा के थियो त मल्टिप्लाई यसमा के थियो त अङ्कहरू बिचको अङ्क बिचमा अङ्क बिचमा बिचमा के थियो मल्टिप्लाई गरेको थियो है यहाँ के थियो त अङ्कहरूको बिचमा मल्टिप्लाई गरेको थियो है यसरी हाम्रो यो एन्सर मिल्यो है कसरी म्याच गर्छ एन्सर त्यसरी नै हामी गर्ने है ल अर्को है अर्को छ थ्रीको चौसठी छ भने फाइभको कति हुन्छ थ्रीको चौसठी छ भने फाइभको कति हुन्छ म अप्सन राख्छु है म अप्सन राख्छु एमा एक सय पच्चिस बीमा छ सय पच्चिस सीमा दुई सय सोह्र र डीमा तिन सय त्रिचालिस ल कुन हुन्छ यसको लु भन्नु त साथीहरू थ्रीको चौसठी छ भने फाइभको कति हुन्छ थ्रीको चौसठी छ भने फाइभको कति हुन्छ है ए एक सय पच्चिस बी छ सय पच्चिस ल एबी आइरहेछ है एन्सर एबी एबी कामनाजीले पनि बी पठाइसक्नु भएको छ लु
यो अब तपाईहरु के गर्नु साथी यो घरमा प्र्याक्टिस गर्नु है यसमा धेरै मेथड हुन्छ स्क्वायर क्यूब मैले भने थिए यो अब प्र्याक्टिस गर्नु पर्ने कुरा हुन्छ है प्र्याक्टिस बुकमा हामी बुझ्न चाहे बुझ्नु पर्छ के हुन्छ त पहिलोमा मैले के सिकाए कि गुणन हुन्छ स्क्वायर हुन्छ बडी सोधिने हामीलाई कुन हो त गुणन र स्क्वायर कम क्यूब अब यहाँ के छ त 3 को 64 बना छ 3 को 64 बना छ है त 3 लाई कसरी हामी 64 बनाउन सक्छौ त सजिलो यसको एउटा के हुन्छ x प्लस 1 को क्यूब गर्दिन्छ है x प्लस 1 को क्यूब एउटा हुन्छ x स्क्वायर एउटा x प्लस यहाँ x मा कति 3 छ 3 मा 1 जोड्दा कति हुन्छ 4 4 को क्यूब गरेछ 3 मा 1 जोड्दा के छ 4 को क्यूब गरेछ 4 को क्यूब कति हुन्छ त 64 हुन्छ 3 मा 1 जोडेर 4 बनाएर 4 को क्यूब गरेछ है यसको हुन्छ x प्लस 1 त हामीलाई त त्यो याद गरिराख्नु पर्छ नि x प्लस 1 हामी बुझ्ने कि 64 भनेको 4 को क्यूब हो 64 भनेको 4 को क्यूब हो त यहाँ अप्सन मा 5 को क्यूब कति हुन्छ त 5 को क्यूब तर यहाँ 3 को क्यूब त छैन त 5 6 को क्यूब छ त 6 को क्यूब मिलिरहेछ 6 को कति हुन्छ 216 हुन्छ 6 को क्यूब कति हुन्छ 216 हुन्छ त्यसको कति हुन्छ अप्सन मा यहाँ 216 है यो सी ठीक हुन्छ है त क्यूब नम्बर हामी याद गर्छौ भने हामी त्यसपछि हामीलाई भन्नै पर्दैन हामी एकदम सजिलो तरिकाले बुझ्छौ यो एनालोजी यो नम्बर को है कहिले काहीँ यस्तो एनालोजी पनि आउँछ है कहिले काहीँ यस्तो एनालोजी पनि आउँछ है ल के हुन्छ मानव प्रश्न हाम्रो थियो कि 3 को 64 भयो है 3 को कति भयो 64 64 त 5 को कति हुन्छ भनेका छन् 5 को कति हुन्छन् भनेका छन् अप्सनबाट पनि हामीले जान्न पाउनु हुन्छ है त 3 को 64 कसरी बनाउनु के भयो धनसारा जी के भयो लेख्नुस् त के भयो फेरि भन्नु करुणा जी ल ठीक छ के हुन्छ 3 को 64 बनाछ त 64 कति को क्यूब हो हामीले हेर्नु पर्छ है ल ठीक छ त्यो फेरि भर्दिनु हुन्छ 64 कति को क्यूब हो 64 कति को क्यूब हो त 4 को क्यूब हो 64 64 4 को क्यूब हो त्यसो भए 3 मा 1 प्लस गरेर क्यूब गर्दिएछ त यहाँ 5 मा 1 प्लस गर्दिने अनि क्यूब गर्दिने 6 को क्यूब कति हुन्छ 216 हुन्छ हाम्रो एन्सरमा म्याच गर्छ अप्सनमा भने हामी त्यसमै टिक लाउनु ल अर्को है साथीहरू अर्को प्रश्न है 13 को 13 को 10 हुन्छ भने 13 को 10 हुन्छ भने ल 17 को कति हुन्छ लु 13 को यहाँ समरूपता 10 हुन्छ भने 17 को कति हुन्छ म अप्सन हाल्छु है ए नम्बरमा 51 बी नम्बरमा 50 सी नम्बरमा 1350 र डी नम्बरमा 15 है कति हुन्छ ल है साथीहरू यो बनाउनु है 13 को समरूपता बनाएर 10 बनाएको छ भने 17 को 17 को कति हुन्छ अब यो अप्सनमा हेर्नु है अब 13 बाट 3 घटाएर 10 बनाइसकेछ अब 17 बाट 3 घटाउँदा 14 हुनु पर्यो त्यो अप्सनमै छैन 15 छ यसको अर्थ बुझ्नु पर्छ कि अप्सनमा कस्तो तरिकाले राखेछ त अब यता सुन्नु है साथीहरू 10 मा 3 जोड्दा 13 र 13 बाट 3 घटाउँदा कति 10 यहाँ 14 भएको भए त 17 बाट घटाउँदा 14 हुन्थ्यो नि त 14 त अप्सनमै छैन हाम्रो त्यसैले हामी घटाउको अप्सन छैन भनेर बुझिहाल्ने घटाउबाट यो आएको छैन
त्यसपछि हामी के गर्छौ त त्यसपछि हामी के गर्छौ त मानौ यहाँ अर्कै संख्या भएको भए दुई भएको भए के हुन्थ्यो हामी कि तेह्र लाइक टूले गुणन गर्ने अनि टूले भाग गर्ने त तेह्र दुना छब्बिस हुन्छ अनि टू आउँछ कटेर त्यसरी पनि हामी बुझ्न सक्थ्यौँ तर यहाँ के छ भने यहाँ क्युब मेथड छ है यहाँ क्युब गरेछ यो वान छ नि फाल्टे फाल्टे सङ्ख्यालाई यो फाल्टे सङ्ख्या वानलाई क्युब गरेछ प्लस यो थ्री होइन वानको यहाँ के छ त स्क्वायर छ र थ्रीको स्क्वायर यो दुइटैलाई जोडेछ कति हुन्छ वानको स्क्वायर कति हुन्छ वानै हुन्छ थ्रीको स्क्वायर कति हुन्छ नौ हुन्छ त नौ र एक कति भएको छ यहाँ दस बनाएको छ है यसरी गरेछ है दस भयो यहाँ पनि के हुन्छ त एकको स्क्वायर प्लस सेभेनको स्क्वायर कति हुन्छ एकको स्क्वायर एक प्लस सातको स्क्वायर कति हुन्छ सात सेभेन सेभेन जा फोर्टी नाइन त कति हुन्छ फिफ्टी यसको फिफ्टी अप्सनमा छ त यही मिलिरहेछ है यो हुन्छ है यसको यस्तो टेक्निकले पनि हामीलाई यस्तो तरिकाले पनि प्रश्न सोधिराखेछ है यस्तो तरिकाले पनि प्रश्न आयोगले सोधिरहेछ यो एउटा अर्को भयो है ल अब अर्को एउटा तरिका सिकाउँछु है साथी अब अर्को एउटा म मेथड यहाँ अप्नाउँछु त्यसपछि हामी प्र्याक्टिसमा गएको है ल फोर्टी थ्रीको थर्टी फोर हुन्छ भने फिफ्टी टूको कति हुन्छ फोर्टी थ्रीको थर्टी फोर हुन्छ भने फिफ्टी टूको कति हुन्छ म अप्सन राख्छु है तिस पच्चिस थर्टी फाइभ र थर्टी सिक्स कुन हुन्छ है अनि साथीहरूलाई त आउँछ त सबै त फटाफट भन्नुहुन्छ त म अर्को पाठमा जान्छु है अब त्यसो भए त किन अब यसमा साथीहरू बुझिसक्नु भएको छ नि ल यो तरिकाले पनि कहिलेकाहीँ सोध्छ हामी जत्तिकै क्यालकुलेटर गरे पनि यसमा के छ त जत्तिकै हामी हिसाब गरे पनि जोडेर घटाएर गुणन भाग गरेर स्क्वायर नम्बर गरेर क्युब नम्बर गरेर वान प्लस स्क्वायर गरेर वान प्लस क्युब गरेर अथवा एक घटाएर स्क्वायर गर्दा एक जोडेर स्क्वायर गर्दा पनि के हुन्छ हाम्रो यो मिलिराखेको हुँदैन है त्यसैमा यसमा के गर्दैछ फोर सुरुमा छ र थ्री छ यसलाई जस्ट उल्टो गरिदिएछ थ्रीलाई अगाडि फोरलाई पछाडि यहाँ फोर अगाडिमा थियो यहाँ पछाडिमा थ्री अगाडिमा थियो थ्री यता आयो यहाँ फाइभ र टू छ त के हुन्छ फाइभ पछाडिमा जान्छ टू अगाडिमा आउँछ छ त अप्सनमा त्यो छ ट्वेन्टी फाइभ बनाएको छ यसरी उल्टो यो पनि एउटा एनालोजीमा नयाँ तरिका है साथीहरू यो तरिकाहरू हामी प्र्याक्टिस गऱ्यौँ भने हामी मजाले बनाउन सक्छौँ है ल अब म एउटा सिम्पल साथीहरूको परीक्षा पनि नजिक आइसकेका छन् अब हामी यो गर एउटा अब साथीहरूले कतिले भनिदिए सुरु सुरुमा के हुन्छ त्रिभुज गर्नका लागि हामीलाई धेरै अप्ठ्यारो हुन्छ है एउटा म यो पाठमा पठाउँछु अर्को दिन यसमा के हुन्छ त्रिभुजमा के हुन्छ त त्रिभुज हो यो हामी पढेकै कुरा हो है हामी सानै कक्षादेखि त्रिभुज पढ्छौँ त्रिभुजमा के हुन्छ त भुजा पनि तिनवटा हुन्छ भुजा कतिवटा हुन्छ त तिनवटा हुन्छ है कोण पनि कतिवटा हुन्छ त तिनवटा हुन्छ है कोण पनि कतिवटा हुन्छ त तिनवटा हुन्छ है कोण पनि कतिवटा तिनवटा हुन्छ त्यसपछि त्रिभुजमा के हुन्छ त त्रिभुजमा यो तिनवटा त्यसपछि एउटा हुन्छ त्रिभुजमा भुजा कोण अनि त्रिभुजमा बेस है बेस आधार जसलाई हामी भन्छौँ आधार है त्रिभुजको सूत्र हामी पढेको होला आधार गुण्य वान बाई टू आधार इन्टु उचाइ है हामी दस क्लासमा नौ क्लासमा पढेको होला त्रिभुजको क्षेत्रफल निकाल्ने सूत्र वान बाई टू आधार इन्टु गुण्य उचाइ त यहाँ हामीले त्यो सूत्र चाहिँदैन बेस त के हुन्छ यदि एउटा त्रिभुज दिएछ त्यो त्रिभुजमालाई जति टुक्रा गरे पनि बेस बेस भनेको के हुन्छ त
जमीन संग जोड़ी को हम घर बना के भाई जमीन को जग बेस कुन हो ता घर को जमीन हो त्रिभुज बेस में जति चोटी काट्ता जति चोटी हम काटे बेस हमी पर्ने यहाँ हाई जल्द बेस हम बी पी भाई यहाँ एटा त्रिभुज को तीनटा कुना हो तीनटा कुना हो त्रिभुज में अनि तीनवटा भुजा हो त्रिभुज में के हो एउटा भुजा यो एउटा भुजा यो र एउटा भुजा यो कुना के हुन्छ एउटा कुना यो एउटा कुना यो एउटा कुना अब एउटा त्रिभुजलाई हामी जति चोटी बेस काट्दा नि यो बेस हामी मात्र काउन्ट गर्ने है कति भयो 1 2 3 4 यो त्रिभुजमा जम्मा बेस कति वटा छन् त 4 वटा छन् यसरी सिम्पल तरिकाले बेस काटेको त्रिभुजमा यसमा जम्मा सोध्यो भने यो चित्रमा जम्मा कति वटा त्रिभुज छन् त यसमा जम्मा त्रिभुज कति वटा छन् त 4 वटा है जतिवटा बेस हुन्छ नि त्यतिवटा त्रिभुज हुन्छ है बेस जतिवटा हुन्छ नि त्यतिवटा त्रिभुज हुन्छ है हामीले बेस गर्ने यस्तो चित्र यदि हामीले दिएको छ भने हामी त्यति बेला के गर्ने त बेस गर्ने है ट्रायंगल टाइप वाइज पढाउनु मैले यो आज पढाएको हैन साथीहरु यो अब साथीहरु घरमा अब किताब छ यसो बुझेर प्र्याक्टिस पनि गर्छ नि त्यसपछि यो आज यो पाठ हामी अर्को दिन पढाउँछौ है इसो दु चार मिनट लगाए अलि भनदि अरुण साथी प्क्टिस कर नजाने का साथी ल फिर के होता त्रिभुज अर्को त्रिभुज में के होता तो पेपेन्डिकुलर लाइन हम पढ़े सीधा हो 90 डिग्री में हो अब मान यो त्रिभुज को यो बेस इसमें के करते तो बेस बनाइएका थियो इसमें के होता बेस लाई इंटरसेप्ट कर खंडित कर यदि एउटा त्रिभुज बीच बा इसी बेस काटिश बेला कसरी त्रिभुज काउंट करने तो यहाँ 1 यहाँ 2 यहाँ के हुन्छ जोड हुन्छ यहाँ के आउँछ त मैथमेटिक्स को जोड अपनाउने 1 र 2 यो 1 प्लस 2 यो दुईटेलाई जोड दिने कति हुन्छ 3 यसको अर्थ यसमा कति वटा त्रिभुज छन् त 3 वटा छन् है यसमा कति वटा छन् त 3 वटा एउटा अब हे भयो तीनटा कुना हुनु पर्यो एउटा यो त्रिभुज एउटा यो त्रिभुज र एउटा यो पुरै ठुलो जम्मा कति वटा छ त 3 वटा अब यस्तै चित्र मानौ साथीहरुले यो अब कति साथीले अब सगलि भन्दिनु न हामी काउन्ट गर्दै गर्छौ घरमा सिक्दै जान्छौ भनेर यो अब अर्को दिन पठाउँछु टाइप वाइज फेरि यस्तो छ यसलाई यदि हामी 10 टुक्रा बनाए पनि 1 2 3 यो जति वटा काटेको हुन्छ नि त्यति वटा है कति हुन्छ यसको 3 2 5 1 6 वटा यसलाई फेरि यहाँबाट काट्दियो फिर यहाँ 1 2 3 लेखी हालने फिर यह कैंवटा हो तीन टेला जोड़ने 1 2 3 3 सब जोड़ने फिर यदि इसलिए बेस बनाए फिर 1 2 3 लेखकर हमी काउंट करने टोटल चित्र में कैंवटा छुटेला जोड़े 12 वटा इसलिए पढ़ाने भाग अगड़ी मैं स्ट्रेट लाइन पढ़ाने पड़ने हाई स्क्वायर न गण का लगी रेक्टैंगल काउंट करना का लगी ये इसो साथी जिज्ञासा थी कि तत्काल सिंपल वाला एउटा भन्दिनु हामी काउन्ट गर्दै जान्छौ है यो एउटा विधि हुन्छ है यसरी यदि बेसलाई काटेछ भने त्यसलाई जोड्ने जोड्नु पर्नु हुन्छ है हामी त्यसपछि एउटा हुन्छ आयताकार यस्तो आयताकार छ यसले यसलाई बी कर्ण हामी पढेको होला है सचलमा हामी पढेको होला यसरी बीचबाट यदि काटेछ भने यसमा कति हुन्छ त्यसमा नम्बर लेख्ने 1 2 3 4 लास्ट नम्बर सबैभन्दा ठुलो नम्बर 1 2 3 4 सबैभन्दा लास्टमा कुन आयो 4 लाई के गर्ने त 2 ले गुणन गर्ने 8 हुन्छ यसमा जम्मा कति वटा हुन्छ त 8 वटा हुन्छ यसरी काउन्ट गर्दै गर्नु है घर साथीहरु यसरी आफूले काउन्ट गर्दै गर्नु घरमा प्र्याक्टिस गर्दै गर्नु है त्यसपछि यो पाठ आउँछ भने हामी त्यहाँ पढौला यो पाठ आउँछ भने एनालोजीमा यतिकै कुरा छ है साथीहरु एनालोजी में अब यही कुछ अब हमें सीक्न पर्ने इस त्रिभुज में कुछ कुछ दुई चार वा हमें याद कर जस्त स्टार को 10 वटा षट्कोण को 8 वटा यह दुई चार वा जो हमी मुख्य मुख्य याद कर जाने तस्त खाल त्रिभुज सो दी हाई राजनीतिक पेशा में लगे होना निर्वाचित भैया अर्क चाहिए
अरे एउटा प्रश्न सोधे थिए मधेस प्रदेशमा, यसमा जम्मा सीधा रेखाको कतिवटा छन् है? यस्तै चित्र बनाएको थिए साथीहरू, यस्तै चित्र बनाइदिएका थियो अनि सोधे थियो कि यसमा जम्मा सीधा रेखाहरू कतिवटा छन् भनेर। मधेस प्रदेशमा पाँचौँ माझ यस्तै चित्र एउटा फिगर सोधे थियो है, यसमा जम्मा सीधा रेखाहरू कतिवटा छन् भनेर सोधे थिए है। त्रिभुज नसोधेर सजिलै खालको यस्तो सोधिदिए थिए है। आज यो गन्न हामीले जान्नुपर्ने हुन्छ है, यो सिधा रेखा कतिवटा छन् भनेर हामीले गन्न जान्नुपर्ने हुन्छ। यसमा जम्मा कतिवटा छन् त सिधा रेखा? लु भन्नु साथीहरू, यसमा कतिवटा छन् जम्मा? गर्नुभयो कतिवटा छन् जम्मा सिधा रेखा? एन्सर आउन थाल्यो है साथीहरूको, आठवटा पनि आयो है। ल यसो अब मैले एउटा भन्छु, त्यसपछि तपाईँहरू घरमा काउन्ट गर्दै गर्नु है। यसमा के हुन्छ, हामी पढेको होला एउटा लहर पङ्क्ति रु, यो हो सिओएलओयुएम कोलुम। त हामीले यहाँ म्याथ सिक्नु छैन, रो कोलुम के हो त्यो पढ्नु छैन। एउटा यहाँ यसलाई हामी के बुझ्यौँ, यसले चित्र बनाइहाल्ने रो कोलुम। एउटा हुन्छ सेलेन्टेड लाइन, छड्के लाइन है, छड्के लाइन। हामीले यहाँ त म्याथ जान्नु छैन, हामी के बुझ्नुपर्छ भने एउटा रेखा यस्तो वाला, यस्तो बेला रेखा छ यसमा छ, त्यसपछि एउटा रेखा तल आएको, यसलाई नै रो भन्छ, कोलुम भन्छ, सेलेन्टेड लाइन भन्छ। त्यो म लेखाउने बेलामा लेखाइदिन, एउटा यसो छड्के गएको छ, यो तिनटै लाइन छ यसमा, यो तिनटै लाइन हामी देखिरहेका देख्छौँ नि यसमा, मजाले हामी हेर्न सक्छौँ यो तिनटै लाइन। एउटा यस्तो गएको, एउटा माथिबाट तलतिर आएको, भर्टिकल लाइन, होरिजेन्टल लाइन भन्छ नि, त्योहरू म्याथमा पढ्नुपर्ने। तर यहाँ तपाईँहरूलाई म्याथ जान्नु छैन, खालि काउन्ट कसरी छिटो गर्न सकिन्छ त्यति मात्र सिक्नु छ है। यस्तो गएको लाइन जम्मा कतिवटा छन् त, यस्तो गएको, यस्तो गएको लाइन कतिवटा छन् त? एकवटा, दुईवटा, तिनवटा, चारवटा, कतिवटा भेट्यो त? चारवटा भेट्यो। त्यसपछि तल यस्तो आएको लाइन कतिवटा छन् त? एकवटा, दुईवटा, तिनवटा, चारवटा, चारवटा लेखेर। अब यसलाई भन्छ सेलेन्टेड लाइन, छड्के रेखा भन्छ, तर सिधा नै छ। यहाँ सिधा रेखा म सोधिरहेको छु, सिधा रेखा यस्तो होस्, यस्तो होस्, सिधा नै हुन्छ। वक्र रेखा भनेको बाङ्गो टिङ्गो है, वृत्त जस्तो बाङ्गो टिङ्गो, जसलाई वक्र रेखा भन्छन्, कर्व लाइन भन्छ इङ्ग्लिसमा, यसलाई स्ट्रेट लाइन भन्छ। यो छड्के अब कतिवटा छन् त? छड्के हेरौँ, एक साइडबाट हामी गरौँ छड्के, ल यसरी एक, त्यसपछि दुई, त्यसपछि यताबाट हामीलाई तिनवटा भेट्यो है, तिनवटा प्लस। अब हामी फेरि यताबाट गर्छौँ एक, दुई, तिन, यसको अर्थ के बुझ्नु पर्छ त? तिन, ती छवटा छड्के छ, छवटा त जम्मा कतिवटा भन्नु? नौ, नौ आठ, यो नौ चार तेह्र अनि चार, जम्मा कतिवटा हुन्छ त? सोह्रवटा हुन्छ है, जम्मा कतिवटा हुन्छन् त? सोह्रवटा हुन्छ है। यसरी हामीले काउन्ट गर्नुपर्छ। तपाईँहरूलाई सजिलो हो कोलुम सेलेन्टेड लाइन लेखेर, अथवा इङ्ग्लिसमै रो कोलुम सेलेन्टेड लाइन लेखेरै सजिलो हुन्छ, त्यसरी नै काउन्ट गर्नु, अथवा चिन्ह दिएर यस्तो रेखा कतिवटा, यस्तो रेखा कतिवटा, यस्तो रेखा कतिवटा, क्वेसनमा सजिलो हुन्छ। रो कोलुम लेख्नभन्दा पनि यस्तो साइन दिएर पनि हामी काउन्ट गर्न सक्छौँ। हामीलाई कसरी छिटो हुन्छ त्यो खोज्ने हो है त्यहाँ। ल भयो साथीहरू, यति त घरमा यो घर पनि प्र्याक्टिस गर्दै जानु है, घरमा हामीले यी तयारी कुराहरू पनि प्र्याक्टिस गर्दै जानुपर्ने हुन्छ है। ल म फेरि एकचोटि भन्छु है साथीहरू, यसलाई के भन्छ? ल सबैजना ध्यान दिएर सुन्नु न है, एकचोटि ध्यान दिएर सुन्नु, बुझ्नु भएन भने सोध्नु होला है। के हुन्छ ल, ठिक छ, बुझिरहेको छ। लेखेको होला रो लाइन, यसलाई कोलुम, यसलाई सेलेन्टेड, ल बुझ्नु भएको साथीहरु, के सेलेन्टेड लाइन भन्छ है यसलाई। तर यो हामीले चाहिँ रो कस्तो हुन्छ, मेट्रिक्समा हामी पढ्छौँ रो इन्टु कोलुम, टू बाई टू मेट्रिक्स, त्यो कुरो हामी जान्नु छ यहाँ। यसमा हामी तिनवटा कुरा मात्र देख्न सक्छौँ, यो चित्रमा जम्मा हामी तिनवटा कुरा मात्र देख्न सक्छौँ। के छ त? एउटा यस्तो लाइन गएको छ,
एउटा माथिबाट तलतिर आको लाइन छ, यो फाल्टे लाइन छ है, यो फाल्टे लाइन हो, यो फाल्टे लाइन हो, र एउटा यस्तो छड्के लाइन गएको छ नि त, यो तिनटै लाइन मात्र छ यसमा, यो तिनटा लाइन कतिवटा छ त काउन्ट गर्ने, यो होइन, मानौ यो माथि यो लाइन हामी काउन्ट गर्छौँ, यस्तोवाला लाइन, यस्तोवाला यो लाइन हो भने यसलाई काटेछ होइन, यो जहाँसम्म गएको छ एउटै हुन्छ एक, यो जहाँसम्म छ दुई, यो तिन र यो जम्मा चारवटा छ, यो बिचमा काटे पनि त्यसलाई टुक्रा मान्नु पर्दैन है, पुरै हामी गर्नुपर्ने हुन्छ। त्यसपछि यो माथिबाट तल आएको यस्तो लाइन, यस्तो लाइन कतिवटा छ त, एउटा छ, दुईवटा छ, तिनवटा छ, तिनवटा मात्र छ यस्तो लाइन, तिनवटा मात्र छ, तिनवटा मात्र, अघि चार लेखिदिएको थिएँ म, ए छुटिसकेको थिएँ, तिनवटा मात्र छ है, ए यहाँ चारवटा छ नि त, यस्तो लाइन पनि चारवटा छ नि त, चारवटा छ। अनि त्यसपछि यो छड्के, यो छड्के जस्तै यहाँबाट सुरु भएर यहाँ यसले काट्दैछ भने यतिलाई एक गर्न मिलेन है, यो यहाँदेखि सुरु गर्ने पुरै भनेको एउटै हुन्छ, एक दुई र तिनवटा छ है, तिनवटा छ। त्यसपछि प्लस, त्यसपछि प्लस यताबाट हामी गर्नु, अब यताबाट गर्नु पर्यो, एकवटा छ, दुईवटा छ, तिनवटा छ, छड्के अघि कतिवटा भइसकेको थियो, अब यो छड्के कतिवटा भइसकेको थियो, हामीले एक दुई तिन अनि चार पाँच छ, अघि मैले छ तिन फेरि है, अघि मैले छ प्लस गरिदिएको थिएँ होइन, तिनवटा मात्र छ लेखेर है, एक दुई तिन अनि यताबाट पनि एक दुई तिन, जम्मा छवटा मात्र छ है, अघि मैले नौ लेखिदिएको थिएँ छवटा जम्मा भयो, त छ चार दस चार चौधवटा हुन्छ है, अघि मैले छ लेखिदिएको थिएँ होइन, छ तिन नौ बनाइदिएको थिएँ, ल अब गन्ने चाहिँ यसरी नै हो है, अब बुझ्नुभयो नि, गन्ने चाहिँ यसरी, गन्ने चाहिँ यसरी नै हो है, लेखेनौँ भने हामी यस्तो लेखेनौँ भने हामी गन्दा गन्दै हामीलाई कुनै न कुनै छुटिहाल्छ है, अनि मिस्टेक हुन्छ, यसरी हामी लेखिराख्नुपर्छ है, क्वेसनमै अथवा कुनै साइडमा फटाफट यस्तो लेख्नु अनि जोडेर लेख्नु है, ल होइन गन्न चाहिँ यसरी नै हुन्छ, अघि मैले तिनको ठाउँमा छ लेखिदिएको थिएँ, नौ बनाइदिएको थिएँ, नौ चार तेह्र चार सोह्र भइसकेको थियो, यहाँ नौ नभएर तिनवटा यताबाट छ, तिनवटा यताबाट, जम्मा सिलेन्डर लाइन कतिवटा छ त, छड्के लाइन कतिवटा छ त, छवटा छ है, गन्दा गन्दै हुन्छ है अलिक, ल अर्को ल म एउटा अर्को गर्छु है, त्यसपछि यो चित्र बनाउनु गाह्रै हुन्छ है, बोर्डले भन्छ भने ल यसमै गनौ त, जम्मा सिधा रेखा कतिवटा छन् त, यसमा जम्मा सिधा रेखा कतिवटा छन् त, जम्मा सिधा रेखा है, ल यसमा गर्नु है, जम्मा सिधा रेखा कतिवटा छन् है, ल म यो कसरी गर्नुपर्छ मैले भनेको थिएँ, फ्याटा के गर्ने त, रो कलम लेख्न सजिलो हुन्छ भने रो कलम लेख्नु, आउँदैन भने सिधै एउटा सानो धक्का तान्दिने, यस्तो धक्का कतिवटा छन् त, यसरी गएको धक्का तलदेखि एक दुई तिन चार पाँचवटा भेट्यो, कतिवटा भेट्यो, पाँचवटा भेट्यो, त्यसपछि माथिबाट तल आएको धक्का एक दुई तिन चार पाँचवटा यो पनि भेट्यो, त्यसपछि यस्तो सिलेन्डर लाइन छ कि छैन, छ भने कतिवटा छन् त,
एक दुई तीन सिलेंडर लाइन तीन वटा कति हुन्छ पांच पांच दस तीन तेरह कति वटा टोटल हुन्छ त्यसमा तेरह वटा हुन्छन् टोटल कति वटा हुन्छन् त तेरह वटा हुन्छन् ल अब त सिक्नु पनि साथीहरु ल आजलाई यतिकै राखौ है साथीहरु ल विनय जी आजलाई यतिकै राखौ है तपाईँहरूले साढे पाँच बजे भ्याउनु हुन्न होइन ल ठिकै छ छ बजेदेखि गएको है भोलिदेखि छ बजेदेखि गएको हौ नमस्कार आइक्यूमा हामी जति प्र्याक्टिस गर्छौँ नि त्यति हामी राम्रो हुन्छौँ आइक्यूमा अरू दिनु न होइन अरू दिने प्र्याक्टिसहरू ल हस् है साथी आजलाई यतिकै ल गुड नाइट है आजलाई गुड नाइट है साथी यतिकै राखौँ है आज है